दसैँ त महान चाड भनेको महान विजय दिएको छ होइन, तपाईँलाई किन दसैँ लाग्दैन भन्नु न? विजय दशमी कसरी विजय भयो? तपाईँको पनि विजय भयो नि त, पराजय सरकारले भन्दैछ नि त, सरकारले भन्दै हुन्छ, ब्राह्मणवादी सरकारले भन्दै हुन्छ र त्यो जो उपाध्याय पाउनलाई त विजय दशमी होला, त्यो के अरे मित्र परिवारलाई त्यो होइन होइन किन मलाई जोड कहाँ जोडिने म मैले भन्दैछु त बाहुन चाहिँ त्यो गर्छ हरेक दिन वीरताको चाहिँ साहसको चाहिँ पढ्छ ज्ञान हुन्छ, अरूलाई कसरी दबाउने त्यो आफूले दुश्मन ठानेकोलाई कसरी टाउको गिड्ने रक्तपात कसरी म चढाएर नवमीको दिन बलि चढाएर पुच्छर दिएर अपमान ल त्यही हो सम्मान दिएको झुकिएर पनि अपमानको टिका नलाउनुहोस्। जुन मन्दिरमा तपाईँको प्रवेश छैन त्यहाँ भाकल नचढाउनुहोस्, त्यहाँ चाहिँ तपाईँको घन्टी सन्टी त्यहाँ केही नबनाइदिनुहोस् होइन, र त्यहाँ चाहिँ तपाईँको ट्याङ्गो स्याङ्गो बजाउँदै नबजाउनुहोस्, सकेसम्म तपाईँले पुच्छर खाएर अपमान नपचाउनुहोस्, ट्याङ्गो बजार पुच्छर खाएर अपमान नपचाउनु तपाईँले, अनि ट्याङ्गो र दमाहालाई ठोकेर आफ्नो त्यो ढकुर बजार होइन त्यो त्यो छँदैछ, तर ट्याङ्गो र दमाहालाई हिर्काएर तपाईँले मन्दिरको अगाडि हिर्काएर तपाईँले आफ्नो आत्मसम्मानलाई चोट नपुर्याउनुहोस्। सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। आज हामी तपाईँहरूको बिचमा फेरि पनि नयाँ सम्वाद बहस र कुराकानी लिएर आएका छौँ, अनि आज हामीसँग दलित अभियन्ता डाक्टर मित्र परिया हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ डाक्टर साहब। फेरि पनि मलाई यो अवसर दिनुभयो यो महत्त्वपूर्ण विषयमा केही अन्तर्क्रिया गर्नको लागि, थ्याङ्क यू सो मच ललित सर। तपाईँ अहिले केही दिन मात्रै दसैँ बहिष्कार कार्यक्रम जुन बाटोमा गएर आउनुभयो, कस्तो रह्यो तपाईँको यात्रा, कार्यक्रम कस्तो रह्यो? हजुर कार्यक्रम त राम्रो हो, आयोजकहरूले अलिकति एटेन्डेन्स चाहिँ अलिक कमै थियो, तैपनि के अरे एउटा ऐतिहासिक स्थलमा गाउँ जस्तो भए पनि त्यहाँ आयोजना गरिएको थियो एमएनओडिजीले, र तर त्यहाँ चाहिँ हामी वास्तवमै लोकतन्त्रमा नभएर राणातन्त्रमा रहेछौँ भन्ने चिज नाङ्गो रूपले देख्न पाइयो, भोग्न पाइयो। त्यो के त भन्दाखेरि दसैँ बहिष्कार लेखेको त्यो ब्यानर त्यहाँको स्थानीय प्रहरीलाई मन परेन अरे, भन्न त उनीहरूले माथिबाट आएको आदेश भने त्यो हामीलाई त्यति विश्वास लागेन, र एमएनओको चाहिँ केन्द्रीय अध्यक्ष लगायतको साथीहरूले प्रतिवाद पनि गर्नुभयो, एकछिन प्रहरी चौकी गएर चिया खाएर आउनु पनि भयो, किनभने त्यो कुनै कानुन तोडेको हुन्थेन, लोकतन्त्रमा के अरे खुलेर सार्वजनिक रूपमा आफ्नो कुरा राख्न पाइन्छ, त्यो आफ्नो कुरा राख्ने सिलसिलामा आफ्नो मुद्दा उठाउने सिलसिलामा चाहिँ के अरे चाहिँ कुनै पनि विषयवस्तुको चाडपर्वको चाहिँ विरोध वा समर्थन त गर्नु पाइन्छ, अनि त्यो गरै नदिने भन्ने त त्यो त एउटा लोकतन्त्रको खिलाफमा गणतन्त्रको खिलाफमा थियो, त्यसको एक प्रकारले प्रतिवाद भएर हामीले जसो तसो कार्यक्रम सम्पन्न नै गऱ्यौँ, म खुसी नै छु। तपाईँ चाहिँ किन एटेन्डेन्ट हुनुभएको थियो? म किन एटेन्डेन्समा गएँ भन्दाखेरि म एकदम नभ्याएर पनि म के अरे नाइट बसमै गएको थिएँ, किनभने म त्यहाँ पुग्नै पर्छ, मैले सोलिडारिटी देखाउनै पर्छ भनेर गएको थिएँ। त्यो किन त भन्दाखेरि धेरै कुरा एमएनओसँग हाम्रो विचार मिल्छ, भलै म चाहिँ उहाँसँग समाहित एकाकार भइसकेको छैन, तैपनि धेरै विचारहरू मिल्छन्, र त्यसमा ब्राह्मणवादी चालचलन चाडपर्वको विरोध गर्ने क्रममा चाहिँ हाम्रो एकदम विचार मिल्छ, र मैले पनि आफैले गोरेबहादुर खपाङ्गीको आदेश पालना गर्दै एमएनओको सिद्धान्त पनि फलो गर्दै अब यो साल छैटौँ वर्ष हुन्छ कि मैले दसैँ टिका बहिष्कार गरेको, त्यस कारण म त्यहाँ नपुग्ने त कुरै भएन। दसैँ बहिष्कार नै खास गरी किन गर्नुपर्ने तपाईँले चाहिँ म एज एज अ तर एज अ मैले तपाईँलाई पर्सन सोध्थेँ तर एज अ तपाईँले कम्युनिटी एज अ दलित अथवा शिल्पी यस्तै जे जे भने पनि अछुत यो हिन्दूहरूले भन्ने जुन अछुत शूद्र पानी नचल्ने यो गोरेबहादुर खपाङ्गीले जुन जनजातिहरूलाई चाहिँ नि रातो टिका नलगाऊ त्यो अपमानको टिका हो तिम्रो पिता पुर्खाको रगतको चिनो हो यो गर्नु हुँदैन भनेर जुन भन्नुभयो त्यसको आफ्नै ऐतिहासिकता छ त्यसको आफ्नै सत्यता छ, तर मलाई लाग्छ कि हामीले बुझ्नुपर्छ कि गोरेबहादुर एमएस थापाहरूको त्यो चाहिँ आदेश चाहिँ नि
अरूभन्दा बढी दलितले पालन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि होला जनजातिलाई त कुनै बेला होइन सुन्ड निसुन्ड के उनीहरूको यो दानवहरूको नामहरू ती दानव भनिएका दानव बनाइएका नै हाम्रो पिता पुर्खा थिए भनेर तपाईँहरूले भन्नुहुन्छ होइन। तर हामीले चाहिँ त्यति लामो पौराणिक कथामा भुग्नै पर्दैन। अहिले नै आज नै चाहिँ अब आजैबाट सुरु हो हामीमाथि अपमान गर्ने, हामीलाई शूद्र बनाउने, हामीलाई अछुत बनाउने काम हरेक कोर्टमा हरेक देवालयहरूमा घर घरमा चाहिँ सुरु हुन्छ। त्यस कारण कुनै अर्थमा पनि त्यो टिका हाम्रो टिका हुँदैन। किनभने सोझो अर्थमा भन्नुपर्दाखेरि दसैँको टिका लगाउने भनेको मान्यजन मान्यवरको हातबाट आशीर्वाद स्वरूप दुर्गा माताको चाहिँ प्रसाद लगाउने हो। तर दुर्गा माता यस्तो छन् अथवा यस्तो रूपमा चित्रण गरेको छ कि उनको समीपमा हामी गयौँ भने, हामीले छोयौँ भने, उनको देवालयमा भित्र छिर्यौँ भने मात्रै पनि उनी आक्रोशित हुन्छन् अरे, आतङ्क फैलाउँछन् अरे, अनिष्ट हुन्छ अरे, घोरमा चाहिँ विध्वंस हुन्छ अरे समाजमा भन्ने जुन प्रचलन छ, यो मान्दा मान्दै हामी कसरी त्यस्ती देवीको हामीलाई सहनै नसक्ने, हामीलाई हामी उनको नजिक आउनै नदिने देवीको प्रसाद हामी कसरी लगाउने? यो त तपाईँहरूले लगाएको आरोप भन्छन् नि त, कसरी आरोप? हिन्दू अभियन्ताहरूले त्यही भनिरहनु भएको छ, हिन्दू तपाईँहरूले लगाएको अभियान के भन्छ आरोप हो, यो चाहिँ विदेशबाट परिचालित भएर मिलेर रहेको समाजलाई चाहिँ तपाईँहरूले भड्काउनु खोजिरहनु भएको छ भन्ने एउटा छ नि त। हजुर, त्यो धेरै मैले सुन्छु, मिलेर बसेको समाजलाई किन भड्काउँछौँ? यो वास्तवमा जन्मने त्यसो भने तपाईँ दसैँ बहिष्कार गर्ने, अर्कोले क्रिसमस बहिष्कार गर्ला, अर्कोले चाहिँ लोसार बहिष्कार गर्ला, अर्कोले तिहार बहिष्कार गर्ला, त्यसो भने त हामी देश त द्वन्द्वतर्फ गयो नि त। द्वन्द्व त हुन्छ त, द्वन्द्व त हामी माथि गरेको गरेछ नवराज पिकर लगायत उनको साथीहरूलाई लगेटी लगेटी मार्ने र त्यो मार्ने अपराधीहरूलाई राज्य सत्ताले पनि छुट्याउँछ भने त्यो द्वन्द्व गरेको होइन, हामी माथि हिंसा गरेको होइन र भने बरु हामी आफैले प्रति हिंसामा कहिले पनि उत्रेका छैनौँ, हामीले त्यो हिंसाको बदला हिंसा हतियार उठाएको छैनौँ। केही साल अगाडि अथवा युकेमा जानुभन्दा अगाडि म ब्रिटिस राजदूतावासमा काम गर्थेँ, त्यो बेलामा जिमी कार्टर अमेरिका पूर्व राष्ट्रपति आउनुभएको थियो, मैले उल्था गर्ने उहाँकोलाई चाहिँ इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्ने अवसर पाएको थिएँ। एउटा पत्रकार सम्मेलनमा सोल्टी होटलमा जिमी कार्टर जस्तो त्यति परका राष्ट्रपतिले समेत हाम्रो पीडा बुझेर के भन्नुभएको थियो भने, आई एम रियली सरप्राइज्ड द्याट दलिट्स हेभन्ट टेकन अप आर्म्स येट। मलाई उहाँले पूर्व राष्ट्रपति जिमी कार्टरले उहाँको सीमित ज्ञान हाम्रो पीडाको सीमित ज्ञानको आधारमा पनि के भन्नुभयो भने, संसारमा मैले धेरै पीडितहरू देखाएको छु तर यति धेरै पीडा सहेर पनि हतियार नउठाएको नेपाली दलितले म त अचम्मित छु भन्नुहुन्थ्यो। भनेपछि हेर्नुहोस् त, हामी यो मिलेर बसेको समाज त किन भएको छ भने, हामीलाई ठेलेको ठेले छ, पैताला मुनि पेलेको पेलै छ, धार्मिक सांस्कृतिक रूपमा हामीलाई मान्छे हुन र मान्छे जहीँ बाँच्न दिएको छैन र पनि हामी त्यो सहेर बसेको हुनाले मात्रै। अनि तपाईँहरू किन सहेर बस्नुभएको त? अब तपाईँहरू चाहिँ संस्थाको नाउँमा, पार्टीको नाउँमा अथवा अभियन्ताको नाउँमा तपाईँहरू चाहिँ डिसेन्ट्रलाइजेसन हुनुहुन्छ अथवा विकेन्द्रीकरण हुनुहुन्छ होइन, किन त एकता भएर लड्नु पर्ने हो नि त, हो तपाईँहरू आफै एकता हुनुहुन्न, अनि बाहुनले दमन गरे, हिन्दूले दमन गरे भन्नु त यो त एक किसिमको कथा जस्तो भयो नि। होइन ललितजी, कुरा के छ भने, एकता हुन त तपाईँको चाहिँ व्यावहारिक रूपमा एकता भन्ने त दाजुभाइको बिचमा त हुँदैन, विचार मिलेन भने श्रीमान श्रीमती त डिभोर्स हुन्छ होइन, तर के अरे ब्राह्मणहरू पनि त साङ्गठनिक रूपमा कहाँ चाहिँ एक भएका छन् र उनीहरू एक भएका भए पार्टीहरू सबै ब्राह्मणको नेतृत्वमा छ, उनीहरू एक हुनेबाट देशलाई खानुलाई गरेको नि त्यो हो, तर हाम्रो पनि त्यही छ त, हामीलाई खास गरी दलित भनिएका समुदायलाई एक हुन नदिने कारण चाहिँ मूल कारण दुइटा छन्। एउटा भनेको राजनीति, राजनीति के छ भने, तपाईँ एउटा पार्टी हुनुहुन्छ, म अर्को पार्टीमा छु, अथवा एउटै पार्टीमा भए पनि सीमित अवसरको लागि चाहिँ हामी बिचमा भिगरस कम्पिटिसन हुन्छ। अब जस्तै म र चाहिँ एउटा गाउँको चाहिँ त्यस्तै सक्रिय दलित नेपाली काङ्ग्रेसमै अथवा एमालेमै माओवादीमा छौँ भने, अब स्थानीय चुनाव आएपछि उसलाई पनि उसको श्रीमती वडा सदस्य बनाउनु मन लाग्छ, अनि मलाई पनि मेरो श्रीमती वडा सदस्य बनाउनु मन लाग्छ, र यहाँ फेरि लोकतान्त्रिक व्यवस्था एकदम मेरिटमा आधारित सेलेक्सन गर्ने प्रोसेस छैन, भनेपछि जसले चाखडी चाप्लुसी गर्यो उसैले हुने हुनाले अब म पनि गएर विष्टको चाखडी गर्नु पऱ्यो, ल है फलानालाई नदिनु भन्नु, त जस्तै तपाईँ पनि दलित हुनुहुन्थ्यो भने ल है जे सुकै गर्नुहोस्, यो ललित
भन्नेको श्रीमतीलाई दिनुहुन्न है वडा सदस्यले पठाएछ भन्थ्यो र तपाईँले पनि फेरि त्यहीलाई गएर चाहिँ ल यो सबैलाई दिए पनि अथवा कसैलाई नदिए पनि बरु दलित मैले नराख्नु बरु ठिकै छ अपवासहरू यसमा त तर मित्रेको चाहिँ श्रीमतीलाई दिनुहुन्न भन्नु पर्थ्यो त्यस कारण पार्टी पार्टीमा विभक्त भइसकेपछि र त्यो पार्टीका लिडर चाहिँ जम्मै डिलर जस्तो भइसकेपछि अनि हामी एकजुट हुन सकेका छैनौँ नम्बर वान नम्बर टू चाहिँ धर्मले एकजुट हुन दिन्न किनभने हाम्रा हिन्दूहरू पनि जति नै उपेक्षित जति नै लात खाए पनि जति नै चाहिँ भगवान्को नाममा देवी देवताको नाममा अपमान र हिंसामा परे तापनि म पनि हिन्दू नै हो भन्छन् र हिन्दू भइसकेपछि त्यहाँको कास्ट हायरार्की त हिन्दूको त मूलभूत आधार सिद्धान्त हो होइन त्यो सिद्धान्त फलो गर्ने क्रममा अब बाहुनभित्र पनि उपाध्याय बाहुनले जैसी बाहुन नगन्ने भए घिउ पोल्ले अघि एउटा साथीले भन्दैन त्यो घिउ पोल्ले बाहुनले घिउ खाने बाहुनलाई चाहिँ नि नरुचाउने भयो तल्लो ठान्ने भयो त्यस्तै गरी कामीको नजरमा दमाई तल्लो दमाईको नजरमा बाधी तल्लो बाधीको नजरमा गाईले तल्लो इट्स हायरार्की लाइक अ माउन्टेन त्यस कारण धर्म र राजनीतिले गर्दाखेरि पार्टी पोलिटिक्स एन्ड रिलिजन यो दुईवटा चिजले हामीलाई एक हुन नदिएको हो यसलाई चिर्दै यो ब्राह्मणवादी चाहिँ यो षड्यन्त्रलाई चिर्दै हामी अगाडि बढेर एकता गरेर यो देशमा सङ्घर्षको ज्वार भाटा फुटाउन सक्छु भन्ने ममा हिम्मत छ अब हामी विषय सन्दर्भमा आउँ होइन जुन विषयमा हामी छलफल गर्दैछौँ विशेष गरेर दलितहरूले तपाईँ नै भन्नुभयो योभन्दा अगाडिको कुरामै जनजातिले भन्दाखेरि आदिवासी जनजातिले भन्दा पनि दलितहरूले चाहिँ दसैँ साँच्चै बहिष्कार गर्नुपर्छ भन्नुभयो त्यो कुन कन्टेक्स्ट हो भन्नु एकदम हो तपाईँले दसैँ त महान चाड भनेको विजय दिएको छ होइन तपाईँलाई किन दसैँ लाग्दैन भन्नु न विजय दशमी कसरी विजय भयो तपाईँको पनि विजय भयो नि त पराजय सरकारले भन्दैछ नि त सरकारले भन्दै हुन्छ ब्राह्मणवादी सरकारले भन्दै हुन्छ र त्यो जो उपाध्याय पाउनलाई त विजय दशमी होला त्यो के अरे मित्र परिवारको लागि त्यो होइन होइन किन ब्राह्मण पनि सबै भनिने बिचरा उपाध्याय 2.5% नेपालको उपाध्याय जो आफूले शीर्षस्थ स्थानमा राखेको भन्छ उसका लागि चाहिँ यो विजया दशमी हो त्यही पाँचजना उपाध्याय बाहुनले निर्धारण गरेकै दिन र तिथिमितिमा चाहिँ टिका लगाइन्छ पञ्चाङ्ग निर्णायक समिति भन्छ नि जसले सम्पूर्ण तिथिमिति डिसाइड गर्छ त्यो त पाँचजना उपाध्याय बाहुन उनीहरूको लागि विजया दशमी किनभने हामी सबैमाथि विजय हासिल गरेको जनजाति दलित सबैलाई र हाम्रो लागि चाहिँ नि खास गरी दलितको लागि चाहिँ पराजय दशमी कसरी पराजय सरकारले भन्दैछ सरकार कसको हो नेपालीहरूको महान चाड भन्दैछ एउटा हिसाबले त यो महान हो किनभने जस्तै क्रिस्चियनिटी नमान्नेले पनि क्रिसमस मान्छ लामो बिदा हुन्छ त्यो December 25 त्यो हिसाबले चाहिँ अब नेपालीहरूको पनि एउटा चाहिँ नि राष्ट्रिय बिदा हो अलि लामो बिदा पाइन्छ अफिस जानु पर्दैन व्यापार बन्द गरिन्छ साथीभाइ भेटघाट गरिन्छ खसी काटेर खान्छ त्योसम्म महान ठिक छ तर त्यहाँभन्दा उता चाहिँ नि महान होइन मलाई हान दसैँ हो यो महान होइन हाम्रोलाई मलाई हान हो यो विजय दशमी होइन पराजय दशमी हो किनभने यो कुरा मैले व्याख्या गर्नु पर्दैन म त्यही भन्दछु मेरो गाउँमै गएर तपाईँले कृपया यो दशमी हेरिदिनुहोस् के छ त भन्दाखेरि अहिले आजैदेखि आज शैलपुत्री यो चाहिँ नि दुर्गाका विभिन्न रूपहरू 9 रूपहरूमा घटस्थापना सुरु भयो शैलपुत्रैबाट स्टार्ट भयो भोलि के छ कात्यानी के भन्दै जान्छ होइन हरेक दिन उनीहरूले बाहुनले स्तोत्र पाठ गर्छ त्यो पुस्तक पढ्छ त्यहाँबाट केही न केही वीरताको साहसको केही न केही लिन्छ उसले तर मलाई जोड कहाँ जोडिने मैले भन्दैछु त बाहुन चाहिँ त्यो गर्छ हरेक दिन वीरताको चाहिँ साहसको चाहिँ पढ्छ ज्ञान हुन्छ अरूलाई कसरी दबाउने त्यो आफूले दुश्मन ठानेकोलाई कसरी टाउको गिड्ने रक्तपात कसरी मचाउने सिक्छ तर मेरो दमाई चाहिँ हेर्नुहोस् त आजदेखि बिचरा मन्दिरको बाहिर गएर पुटुङ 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 बजाउने दमार फोक्ने नस्याँ फोक्ने 9 उसले त्यो नगरिकन चाहिँ दुर्गालाई पूजा नलाग्ने अरे तर अष्टमीको दिनको भाग म भन्दैछु अनि अष्टमीको दिन बलि चढाएर नवमीको दिन बलि चढाएर पुच्छर दिएर अपमान ल त्यही हो सम्मान दिएको अब तपाईँको त्यत्रो चाहिँ एक हप्ता काम गरेको छ दिए एक किलो राम्रै चाहिँ फिलाको मासु दिए पनि त हुन्थ्यो नि त्यो चाहिँ तपाईँको चाहिँ कामीलाई गर्दैन अरे काँधो उसलाई चाहिँ पुच्छर भनेर दिने अनि पातमा राखेर टिका दिने
पाटो नि हातमा हैन भुइँमा राख्दिने र फेरि तपाईको चाहिँ उ त्यो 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 दमै चाहिँ नि त्यत्रो चाहिँ म्युजिसियन मान्छे जसको म्युजिक बिना चाहिँ देवी आनन्दित हुन्नन् कुनै कुरा प्रसाद ग्रहण गर्दिन तिनी चाहिँ भित्र टेक्नै नहुने भित्र जाने बित्तिकै दुर्गा माता अहिले मैले भने जस्तै रिसाउने आक्रोशित हुने भन्ने जुन मान्यता छ भएपछि यो दसैँ कसरी हाम्रो हो यो त हामीलाई अपमानित गर्ने दमन गर्ने संविधान र कानुन बमोजिम त चाहिँ ब्राह्मणवादी नीति अन्तर्गत तल जातै हो अछुतै हो पानी नचल्ने नै हो शूद्रै हो भनेर परिभाषित गर्ने चाड हो यो अनि मेरो तपाईँले यो कुरा भनिरहनु भएको छ तर तपाईँकै जुन दलित समुदायको व्यक्तित्व हुनुहुन्छ उहाँहरूले फेसबुकमा बडा दशैँको शुभकामना छ यो त नेपालीहरूको महान चाड तपाईँको घरमा फलोस् फुलोस् दुर्गा माताले रक्षा गरोस् भनेर चाहिँ त्यत्रो शुभकामना दिएको देख्नुहुन्न फेसबुकमा यो सामाजिक सञ्जाल रङ्गिएको तर यो भन्नुहुन्छ के हो के यो यो के हो भने ब्राह्मणवादले उहाँहरूको आँखामा धुलो छर्या छ जब तपाईँ ब्राह्मणवादी चस्मा लगाउनु भएको छ भने तपाईँले सत्य देख्नुहुन्न होइन हिन्दूलाई त्यो त हिन्दू धर्मले गरेको नि व्यक्तिहरूले गरेको हुन् भन्ने पनि छ अनि व्यक्तिले गरेको भए त कुनै कुनै गाउँमा दमैले नगरा लगाउने मन्दिरमा दमा ठोक्ने कुनै गाउँमा त बाहुनले दमा ठोक्ने हुनु पर्ने नि त कुनै गाउँमा कामीले स्तोत्र पाठ गर्ने अनि त्यो गाउँमा चाहिँ नि छेत्रीले चाहिँ नि चाहिँ बाहिर बसेर पुटुङ पुटुङ बजाउनु पर्ने हुनु पर्ने नि त छैन नि त यो त संस्थागत यो त एकदम सिस्टमेटिक यो देशमा मात्र हो र ब्रिटिस आर्मीको क्याम्पहरूमा समेत सिङ्गापुर पुलिसको क्याम्पभित्र समेत नेपाल आर्मीभित्र समेत इन्डियन आर्मीको इभन इन द टेम्पल्स आउटसाइड नेपाल जहाँ जहाँ नेपाली गएर चाहिँ दुर्गाको मन्दिरहरू स्थापना गरेका होला पशुपति स्थापना एभ्रिवेयर त्यही सिस्टम चलिरहेछ भनेपछि कसरी यो नबुझ्ने भने हजुर आई हेभ सिन म त वर्ल्ड टुर गरेर बसेर आएको मान्छे हो त अनि कुरा के छ त भन्दा अनि कतिपय चाहिँ फेरि म मात्रै जान्ने मैले मात्रै बुझेँ म भन्दिनँ कति त बुझ्नुभयो होला मैले भन्दा धेरै जान्नुभएको पनि होला तर उहाँहरूको बोल्ने साहस र आँट हुँदैन किनभने विष्टको आस र त्रासमा बाँचेका छन् ओहो विष्ट रिसाउँछ होला ओहो पार्टीको नेता सबै बाहुन छन् फेरि मलाई अवसर नदिने हो कि सामान पातीको नहालिदिने हो कि छोरालाई टिचरको जाने लामा कोटामा श्रीमतीले वडा सदस्य नबनाइदिने कि भन्ने खतरा छ त अनि उहाँहरू कसरी बोल्नुहुन्छ होइन त्यसो भने तपाईँलाई कतिजनाले त्यो तपाईँको फेसबुकमा फिडब्याक पनि गरेको छ नि यत्रो समयसम्म तपाईँ आउनुभयो लन्डनदेखि हो त्यत्रो धेरै अब तपाईँ जुन विश्वविद्यालयमा पढाउनु हुन्थ्यो त्यो प्रोफेसनल पेसा छोडेर आएर तपाईँ त्यत्तिकै थचारिएर बस्नुभएको छ तपाईँले केही पनि गर्नु भएन खालि सोसियल मिडिया मात्र बोलिरहनु भएको छ भन्ने छ नि त केही गर्नु पऱ्यो नि त हजुर होइन त्यो हुनु पऱ्यो क्या पऱ्यो अनि एकदम पऱ्यो त्यसमा कुनै दुई मात्रै छैन कुनै दुई मात्रै छैन यसमा चाहिँ तर कुरा के हो त भन्दाखेरि तपाईँको जो जुन शत्रु छ शत्रु पक्ष त्यो मैले ब्राह्मणलाई शत्रु भन्दिनँ है ब्राह्मणवाद बाहुनवाद बाहुनलाई माया गर्छु बाहुनवादलाई बाहुनलाई माया गर्छु बाहुनको नीति मलाई कतिपय मनपर्छ बाहुनबाट मैले मेरा स्कुल टिचर कलेज टिचर जम्मै बाहुनै थिएँ म श्रद्धा गर्छु मेरो साथीहरू बाहुन छन् साथ सहयोग बरु कतिपय दलितले भन्दा बरु ब्राह्मणले सहयोग गरे हुन्छ नि मलाई आर्थिक रूपमा इन्करेजमेन्ट गरे हुन्छ त्यो आफ्नो ठाउँ छ किनभने बाहुन पनि त उसले रोजेर जात लिएर आत होइन उसको कुनै दोष छैन तर बाहुनवाद चाहिँ नि डेन्जर छ त्यो बाहुनवाद बाहुनिजम भनौँ न बाहुनिजम ब्राह्मणिजम ब्राह्मणिजम यस त्यो इन्डियामा चाहिँ प्रचलित छ नेपालमा त्यति प्रचलित छैन र मान्छेले फेरि आक्रोशित यो टर्म चलाउँदैन यो टर्म त्यति नचला हुँदैन ए मित्रले सबै बाहुनलाई गाली गऱ्यो भन्छ होइन किन एउटा कामीले तपाईँले हेऱ्यो भने त्यो पनि ब्राह्मणिजम हो बाहुनवाद त्यो एउटा सिद्धान्त एउटा नीति एउटा मनोविज्ञान हो त्यसकारण चाहिँ यो ब्राह्मणिजमको विरुद्ध सङ्घर्ष गर्न त्यति सजिलो छैन डोरबहादुर विष्ट हेर्नुहोस् त बाहुनले उनले चाहिँ फेडरलिजम एन्ड डेभलपमेन्ट भन्ने 1990 एउटा पुस्तक लेख्नुभएको थियो एउटा एकदम वर्ल्ड क्लासको इङ्ग्लिसमा र त्यहाँ चाहिँ फर्स्ट टाइम उहाँले ब्राह्मणिजम बाहुनिजम भन्ने शब्द प्रयोग गर्नुभएको थियो उहाँलाई अत्तो पत्तो छैन कहाँ पुऱ्याएर मारिदियो के गर्थ्यो अहिलेसम्म चाहिँ तपाईँ उनको न लास न सास केही भेटिया छैन कसैलाई चासो पनि छैन यति डेन्जरस ब्राह्मणिजमका विरुद्ध सङ्घर्ष गर्नलाई हामी चाँडै हतारिएर नराज विकल मारे हामी नि गएर ठोक्दिउँ भनेर हुँदैन तितर बितर हुन्छ हामी त एउटा निश्चित सिद्धान्त दर्शन भिजन स्थापना गरेर निश्चित योजनाका साथ माओवादीले चाहिँ हतियार सकेसम्म हतियार बिना र आवश्यक परे हतियार सहित माओवादीले हतियार सहित हो नि त त्यही त हतियार सहित गर्नु पऱ्यो भने त्यही अनुसारको प्रिपेरेसन त्यही अनुसारको राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय गरेर हामी अगाडि बढ्नुपर्छ त्यस कारण मेरो साथीहरूलाई मेरो शुभचिन्तकहरूलाई म चाहिँ यो दुई वर्ष छोटो अवधि हो
हतोत्साहित भई नहाल्नुहोस्, म फुल टाइम यसैमा लागिरहेको छु, विचार फैलिएर के गरिरहनु भएको छ तपाईँ, के गरिरहनु भएको छ भन्ने अहिले हाल चाहिँ मैले के गरेछु भने तपाईँलाई हेरिरहने, तपाईँहरूको तपाईँलाई फलो गर्छ, फलो गरिरहने तपाईँलाई शुभचिन्तकहरूलाई भन्नु न, म यो काम गरिराखेको छु, तयारी गरेर राखेको हो। अहिले मैले के गरेको त भने देखिन्न तर काम भइरहेको छ। जसरी एउटा अग्लो बिल्डिङ बनाउनलाई त्यो त्यहाँ जग खन्नुपर्ने हुन्छ, जग भुइँमा पवाल पार्नुपर्ने हुन्छ ठुलो, त्यो भवनमा पवालमा काम गरेको हत्तपत्ते देखिन्न, तर सबभन्दा बलियो हुनुपर्छ जग नै, त्यो वैचारिक जग हाल्ने कोसिसमा छु म। भनेपछि तपाईँले अब आन्दोलन गर्दाखेरि रेडिकल चेन्ज हुन्छ त, हुन्छ भनेरै लाग्ने हो, हुन्छ पनि गर्नै पर्छ, कसरी दबाउन त डेफिनेटली उनीहरू सबै पार्टीका शक्तिहरू एकजुट भएर आउने छन्। त्यही भएर त हामी नजरअन्दाज गर्नुहुन्न, हतार गर्नुहुन्न भनेको हो। र जब तपाईँ वैचारिक धरातल, वैचारिक जग नहालिकन सङ्घर्षमा उत्रिनु भयो भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, त्यो भन्ने उदाहरणहरू धेरै छन्। जस्तै रविन्द्र मिश्र, रविन्द्र मिश्र पनि त युकेबाट आएको, हल्ला गरे, म यति लाखको जाहिर खान्थे, त्यागेर आ भन्थे, आखिर उनको विचार, उनको विचारले उनलाई थिचेर अहिले उनको विचारले पनि कहाँ पुग्यो भन्नुहोस् त, हिजोको रविन्द्र मिश्र आशा गरेको अहिले कस्ता रहेछ, उहाँ राप्रपासँग जाने, उहाँ राजा प्रखण्डतिर हुन्छ। त्यस्तै गरी अर्को चाहिँ नि बिना विचार जाँदाखेरि, जस्तै होइन उनले त गन्तव्य निश्चित गरेन नि त, जनतालाई रन भन्नु पारे, तपाईँको गन्तव्य त निश्चित छ नि, निश्चित छ जनमानस त धुर्मै थियो नि, मैले बुझाउनु पर्छ मेरो के अरे एकदम अघि तपाईँले भन्नुभयो जस्तै चेतना कम भएको मेरो समुदायलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ, आश्र त्रासमा बाँचेकोलाई आँट र हौसला मैले दिन सक्नुपर्छ कि, त्यसको लागि हो। र मैले भन्दै थिएँ कि डाक्टर बाबुराम भट्टराई त एउटा निश्चित विचारधारा लामो समयसम्म सङ्घर्ष गर्नुभयो, जनयुद्ध गर्नुभयो, इतिहास त बनाउनु भयो, तर इतिहास बनाइसकेपछि म फरक बाटो जान्छु, म नयाँ शक्ति बनाउँछु, नयाँ शक्ति बनाइसकेपछि त मैले त जे पनि गर्न सक्छु भनेर 70,000 मान्छे राखेर उपस्थितिमा चाहिँ घोषणा गरे होइन नयाँ शक्ति, पछि तितर बितर भयो। त्यस कारण अब जस्तै अब रवि लामिछाने म त्यस्तै देख्छु यो सम्भावना, किनभने उहाँ पनि वैचारिक धरातल छैन, यसो वाह वाह गरिदिया छन्, सोसियल मिडियामा फलोअर छ, जहाँ गए पनि एकदम सोसियल उहाँ एक एउटा ठुलो सेलिब्रिटी जस्तो हुनुभएको छ, डिस्टिङ्गुइसन छैन, थाहा छैन, मान्छे एक दिन उहाँ थच्किनुहुन्छ, त्यसरी म थच्किन चाहन्न, टाइम लागोस्, वैचारिक जग हालेर अनि राम्रो मजबुत संगठन बनाएर अगाडि बढ्ने हामी निश्चित गन्तव्यमा पुग्नेछौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, दसैँको बारेमा जो मानिराखेको छन् तपाईँको समुदायलाई तपाईँले भन्दाखेरि होइन के भन्न चाहनुहुन्छ हजुर? मेरो त मानिरहनु भएको छ, थ्याङ्क यू, यो सही प्रश्न, अरू कुरा हाइलाइट गर्नु भएन भने यही कुरा हाइलाइट गरिदिनुहोस् कि मैले खरो रूपमा र बुझ्ने भाषामा भन्नुपर्दा र मेरै जातलाई भन्नुपर्दा प्लिज सकेसम्म तपाईँले, तपाईँको ज्यानलाई नै खतरा छ भने अहिले हिम्मत नगर्नु होला, तर सकेसम्म तपाईँले पुच्छर खाएर अपमान नपचाउनुहोस्, ट्याङ्को बजार पुच्छर खाएर अपमान नपचाउनु तपाईँले, अनि ट्याङ्को र दमाहालाई ठोकेर आफ्नो ढकुर बजार होइन त्यो चलेछ, तर ट्याङ्को र दमाहालाई हिर्काएर तपाईँले मन्दिरको अगाडि हिर्काएर तपाईँले आफ्नो आत्मसम्मानलाई चोट नपुर्याउनुहोस्। तपाईँले बुझ्नुहोस्, तपाईँ म अनुरोध गर्छु, खानुहोस्, पिउनुहोस्, रमाउनुहोस्, साथीभाइ आफन्त भेटघाट गर्नुहोस्, तर झुकिएर पनि अपमानको टेकना लगाउनुहोस्। जुन मन्दिरमा तपाईँको प्रवेश छैन त्यहाँ भाकल नचढाउनुहोस्, त्यहाँ चाहिँ तपाईँको घन्टी सन्टी त्यहाँ केही नबनाइदिनुहोस् होइन, र त्यहाँ चाहिँ तपाईँको ट्याङ्को स्याङ्को बजाउँदै नबजाउनुहोस्। त्यो गर्यो भने मात्रै हाम्रो आत्मसम्मानको आत्मसम्मान प्राप्त गर्ने दिशातर्फ हामी अगाडि बढ्न सक्छौँ, यही नै आह्वान गर्न चाहन्छौँ। कुराहरू धेरै सोधियो होइन, विगतमा पनि तपाईँलाई सोधेको छु, आज तपाईँले भन्नुपर्ने र मैले सोध्नु सोधेको कुनै कुरा छ भने भन्न सक्नुहुन्छ? होइन आजलाई चाहिँ यो हजुर मेन त यो दसैँकै अवसरमा हो होइन, हामीले चाहिँ कुरो गरिहाल्यौँ, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु, पटक पटक आफै खोजी खोजी मलाई अवसर दिनुहुन्छ, यो कुरालाई यो दमित दबाइएको पैतालाले कुल्चिएको आवाजलाई तपाईँले जुन उजागर गर्नु खोज्नुभएको छ, आइएम रियली ग्रेटफुल टु यु, र साँच्चै नै तपाईँले बुझ्नु भएको छ र आउनु भएको छ कि यो मिलेको समाज होइन, थिचेको समाज हो होइन, त्यस कारण अब हामी पुच्छर खाने, अपमानित भएर पनि अपमानलाई पनि सम्मान ठान्ने, त्यो प्रकारले चाहिँ हामी अगाडि नबढाउँ, र हामी पहिला जस्तो गरिब दरिद्र विष्टले एकमुठी चाहिँ चामल वा चाहिँ चाहिँ अलिक कोदोको पिठो अथवा एउटा चाहिँ साधा एउटा पुच्छर नदेछ हामी भाँच्दैन सक्ने अवस्था हामी छैनौँ, अहिले धेरै नै इकोनोमिक एडभान्समेन्ट भइरहेछ, प्लिज अब हामी आत्मसम्मानको लागि सङ्घर्ष गर्नलाई एकजुट हौँ भन्ने म अनुरोध गर्न चाहन्छु। समय सम्मान पनि धेरै धन्यवाद।
थ्याङ्क यू दाजु।